आज आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती। गण्डकी प्रदेशमा सार्वजनिक विदा। पानीको बाब बढेपछि सप्तकोशीमा खतराको संकेत, रातो बत्ती बालियो। प्रधानमन्त्री 3 दिन शोकमा बस्ने, काजक्रिया भने नगर्ने। संसदका दुवै सदनबाट बजेट पारित। गृहमन्त्रीको आश्वासन, सरकारको सुशासन अभियानले विश्राम लिने छैन। नेपालमा समलिङ्गी जोडीको विवाद दर्ता गर्न अदालतद्वारा अस्वीकार। नक्कली भुटानी शरणार्थी प्रकरण, भुटानी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाव, न्यानो ओछ्यान दिन माग। मिटर ब्याजका साउवरले ऋणीबाट हडपेको 8 बिघा जग्गा फिर्ता। पशुमा लम्पी स्किन रोगको संक्रमण क्रमशः घट्ने क्रममा। बढ्यो किसानले बिक्री गर्ने धानको न्यूनतम मूल्य। कालीगण्डकीबाट धुमधामसहित अयोध्या पुर्याइएको शिलाबाट नबन्ने भयो रामको मूर्ति, मापदण्ड नै नपुगेको जिकिर। लगानीकर्ताको अर्बौं रकम जोखिममा परेपछि बराह ग्रुप सम्पत्ति फुकुवा गर्दै धरान उपमहानगरपालिका। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको भनाई, जनकपुर चुरोड कारखाना चल्ने सम्भावना छैन। नेपालमा फेसबुक, गुगल, टिकटक लगायत कम्पनीले पहिलो पटक तिरे कर। भारतीय टिभी च्यानलले मानेन नेपालको प्रणाली, साउन 1 गतेबाट प्रसारण रोकिन सक्ने। नेपालमा रासायनिक मल कारखाना खोल्ने बारे अध्ययन गर्न जर्मन कम्पनीसँग सम्झौता। न्यू डायमन्डलाई सोझो सेटमा हराउँदै एपिएफ महिला भलिबलको फाइनल नजिक। पुरुष भलिबलमा भने हेल्प नेपाल र पुलिसको फाइनल सम्भावना बलियो। दिल्लीमा बाढीको आतंक, सबै शिक्षण संस्था बन्द। यमुना नदीको बाढीले 45 वर्ष यताको रेकर्ड तोड्यो। 107 वर्षपछि आज भारतीय सेना पेरिस परेडमा। चीनले प्रक्षेपण गर्यो तरल मिथेनबाट चल्ने विश्वकै पहिलो रकेट। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शरीर मजबुत बनाउने खानाहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 29 गते शुक्रबार, इस्वी सम्वत 2023 जुलाई 14 तारिक। आज साउन कृष्ण द्वादशी तिथि। आदिकवि भानुभक्त जयन्तीका अवसरमा आज गण्डकी प्रदेशमा सार्वजनिक विदा रहेको छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ सप्तकोशीमा खतराको संकेत, रातो बत्ती बालिएको सम्बन्धी प्रसङ्गबाट। सप्तकोशी नदीमा बिहिबार बिहानदेखि निरन्तर पानीको भाव बढेपछि अहिले खतराको संकेत, रातो बत्ती बालिएको छ। बिहिबार दिउँसो 2 बजेको मापन अनुसार पानीको भाव 1,47,465 प्रति सेकेन्ड क्युसेक पुगेको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार 56वटा ढोका मध्ये 22वटा ढोका खुल्ला गरिएको छ। पानीको भाव थप बढेमा अरू ढोका खोल्न भारतीय पक्षलाई आग्रह गर्ने जिल्ला प्रशासन कार्यालय सुनसरले जनाएको छ। यति बेला कोशी ब्यारेजको पश्चिमतर्फ रातो बत्ती बालिएको छ। निरन्तर कोशीमा पानीको भाव बढे पनि अहिले ठूलो खतरा भने छैन। कोशी ब्यारेजमा पानीको भाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निम्ति भने खतराको संकेत, पश्चिमतर्फ रातो बत्ती बाल्ने गरिन्छ। कोशी ब्यारेजमा 1,50,000 क्युसेकसम्म सामान्य मानिन्छ। कोशी ब्यारेजमा 2 लाख काट्ने बित्तिकै पूर्वतर्फको खतराको अर्को रातो बत्ती बाल्ने गरिन्छ। कोशी ब्यारेजको कुल भार वहन क्षमता 9 लाख क्युसेक छ। पछिल्लो 20 वर्ष यताको तथ्याङ्क हेर्दा सप्तकोशीमा 4 लाख क्युसेक भन्दा माथि पानी बढेको छैन। सन् 2000 देखि अहिलेसम्म 4 लाख क्युसेक भन्दा माथि पानी नबढेको कोशी ब्यारेज कन्ट्रोल रुमको रेकर्डमा छ। पत्नी वियोगमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 दिनसम्म शोकमा बस्नुहुने भएको छ। आउँदो 30 गतेबाट उहाँ नियमित काममा फर्किने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरणले 3 दिनसम्म प्रधानमन्त्री निवासमै रहने जानकारी दिनुभयो। प्रधानमन्त्री पत्नी दाहालको अस्ति नर्भिक अस्पतालमा निधन भएको थियो। उहाँको राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। हिन्दू संस्कार अनुसार नै दाह संस्कार गरिएको हो। अन्य काजक्रिया भने नगरिने भएको छ। प्रधानमन्त्रीको परिवारमा कसैले पनि नुन बारेका छैनन्। प्रधानमन्त्री प्रचण्ड भाइ नारायण दाहालले हिन्दू संस्कारमा हुने 13 दिनको काजक्रिया नगरिने बताउनुभयो। उहाँ आजसम्म 3 दिन शोकमा बस्नुहुन्छ, तर हिन्दू संस्कारको काजक्रिया गरिएको छैन उहाँले भन्नुभयो। यसअघि प्रचण्ड पुत्र प्रकाश दाहालको निधन हुँदा पनि काजक्रिया गरिएको थिएन। भाइ दाहालले भन्नुभयो, जस्तो प्रकाशको बेलामा गरिएको थियो अहिले पनि त्यही नै हुने हो। कम्युनिस्टले धर्म नमान्ने भएकाले प्रचण्ड परिवारले सीताको काजक्रिया नगर्ने भएको हो। बरु 7औं दिनमा एउटा शोक सभा राख्ने तयारी गरिएको दाहालले जानकारी दिनुभयो। निश्चित भइसकेको छैन, तर 7औं दिनमा शोक सभा राख्ने तयारी चाहिँ छ उहाँले भन्नुभयो।
सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको छ। बैठकमा अर्थमन्त्री प्रकाश मतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नका सम्बन्धित मन्त्रीले जवाब दिनुभएको थियो। प्रतिनिधि सभाबाट असार 13 गते आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। संघीय संसदका दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाका लागि सरकारको अभियानले विश्राम नलिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको बताउनुभयो। उहाँले देशको समृद्धिको लक्ष्य हासिल गर्न पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने बताउनु भएको छ। उहाँले निर्दोष नफसुन् र दोषी नछुटुन् भन्ने मान्यता अख्तियार गरिएको उल्लेख गर्नुभयो। जिल्ला अदालत काठमाडौँले एक समलिङ्गी जोडीको विवाह दर्ता गर्न अस्वीकार गरेको छ। न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले समलिङ्गी विवाह गर्न कानुनी व्यवस्था नरहेको भन्दै दर्ता गर्न अस्वीकार गरेको छ। उहाँको इजलासको आदेशमा भनिएको छ, कुनै पुरुष वा महिलाले विवाह दर्ता गर्न चाहेमा निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको देखिएकोमा प्रस्तुत दर्ताद्वारा विवाह गरी पाऊँ भनी निवेदन दिने दुवै व्यक्ति फरक लिङ्गका महिला पुरुष नदेखिएको अवस्थामा निवेदन बमोजिम दर्ताद्वारा विवाह गराउन मिलेन, कानुन बमोजिम गर्नुहोला। मुलुकी देवानी संहिता 2074 को दफा 77 मा भएको व्यवस्था अनुसार अदालती विवाह गर्न जोडी जिल्ला अदालत पुगेको थियो। उक्त दफामा अदालतमा दर्ता गरेर विवाह गर्ने प्रावधान छ। यसअघि उक्त जोडी समेतले समलिङ्गी विवाहको माग गरेर सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले समलिङ्गी विवाहको कानुनी व्यवस्था गर्न सरकारलाई आदेश दिँदै कानुनी व्यवस्था नहुँदासम्म अस्थायी दर्ता किताब राखेर भए पनि विवाह दर्ता गर्नु भनी अन्तरिम आदेश दिएको थियो। 13 असार 2080 मा न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासको आदेशमा भनिएको छ, विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गराउनु। त्यही अन्तरिम आदेश देखाएर उनीहरूले विवाह दर्ताको प्रयास गरेकोमा जिल्ला अदालतले दर्ता गर्न इन्कार गरेको छ। समलिङ्गी तेस्रो लिङ्गी समुदायका अधिकारकर्मी सुनिल बाबु पन्तले सर्वोच्चको आदेश हुँदाहुँदै पनि जिल्ला अदालतका न्यायाधीशले विवाह दर्ता गर्न अस्वीकार गरेको बताउनुभयो। उहाँले अदालतले विवाह दर्ता गर्दैन, दर्ता विवाह गर्छ भनेर शब्दमा खेल्नुभयो। सर्वोच्चको अदालतको सामान्य भाषामा लेखिएको विवाह दर्ता गरिदिनु सम्बन्धित निकायले भन्नेमा उहाँले त्यही शब्दलाई खेलाएर विवाह दर्ता गर्नु भएन, उहाँले भन्नुभयो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। बिहिबार सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले उहाँलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। सचिव राउतलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै उषा कार्कीले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो। सर्वोच्चले निवेदनको पक्षमा आदेश जारी गर्न नपर्ने कुनै आधार कारण भएमा सबुत प्रमाणसहित पेश गर्न भनिएको छ। भुटानी राजबन्दी रिहाका लागि अन्तर्राष्ट्रिय अभियानले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाव आइरहेको दाबी गरेको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रिजाललाई उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलले बयान फेर्न दबाव दिइरहेको अभियानले बताएको छ। अभियानका संयोजक राम कार्कीले बिहिबार विज्ञप्ति निकालेर अर्का अभियुक्त इन्द्रजित राईबाट समेत असुरक्षा रहेको उल्लेख गरेका छन्। शरणार्थी नेता रिजालले आफ्नो बयानमा मुख्य अपराधीको रूपमा राईको नाम लिएका थिए। थुनामा रिजाललाई राईसँगै राखिएका कारण रिजाल निरन्तर मनोवैज्ञानिक तनाव र असुरक्षा बढ्दै गएको संयोजक कार्कीले उल्लेख गर्नुभएको छ। थुनामा रहेका रिजालले आफ्नो ओढ्ने ओछ्याउने समेत नपाउँदा अस्वस्थ बनेको कार्कीको भनाइ छ। कारागार प्रशासनसँग पटक पटक राम्रो ओढ्ने ओछ्याउने उपलब्ध गराउन अनुरोध गर्दा समेत व्यवस्था गरेको कारण रिजाल चिसोका कारण बारम्बार अस्वस्थ भएको अभियानले बताएको छ। अभियानले रिजाललाई नक्कली भुटानी शरणार्थी घोटालामा दोषी बनाएर गलत रूपमा आरोप लगाइएको दावी गर्दै तत्काल रिहाईको माग गरेको छ। भुटानी मानव अधिकार कर्मी समेत रहनुभएका रिजाललाई रिहा नगर्दा उहाँले अदालती बयानमा नाम लिएका बन्दीहरूबाट बेग्लै र चिसो नभएको छुट्टै कोठामा राख्न समेत अभियानले माग गरेको छ। त्यस्तै रिजाललाई कोठामा न्यानो राख्न पर्याप्त सुत्ने सामग्री उपलब्ध गराउन माग राखेको अभियानले अपरिचित व्यक्तिले रिजाललाई भेट्न खोजे रिजालसँग परामर्श लिएर मात्रै अनुमति दिनुपर्ने, रिजालको नाजुक स्वास्थ्य र वृद्ध अवस्थाका कारण आवधिक रूपमा चिकित्सा जाँचहरू प्रदान गर्न र जेलमा उचित सुरक्षा समेत प्रदान गर्न माग राखेको छ।
मिठाई ब्याजका साउहरूले लिएको 8 बिघा जग्गा पीडितहरूले फिर्ता पाएका छन्। गृह मन्त्रालयका अनुसार उनीहरूले अहिलेसम्म 8 बिघा 8 कट्ठा 9 दूर जमिन फिर्ता पाएको र अझै मेलमिलाप मार्फत फिर्ता हुने क्रम जारी रहेको छ। यसरी जग्गा फिर्ता पाउनेमा 45 जना पीडित छन्। सरकारले पूर्व न्यायाधीश गौरीशंकर कार्कीको अध्यक्षतामा गठन गरेको अनुचित लेनदेन मिठाई ब्याज सम्बन्धी जाँचबुझ आयोगले अहिले मेलमिलाप मार्फत समस्या समाधानलाई प्राथमिकता दिएर काम अगाडि बढाइरहेको छ। आयोगका सदस्य उत्तम राज सुवेदीले पीडितहरूले देशभर हालसम्म झण्डै 24,000 उजुरी दिएको र त्यसमध्ये 1,500 जति उजुरीमा मेलमिलाप गराइएको जानकारी दिनुभयो। यसअघि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने व्यवस्था गरेको थियो। आयोगका सदस्य सुवेदीका अनुसार फर्चौट भएका उजुरीमध्ये 30% अदालतबाट फैसला भएका मुद्दाहरू छन्। यसअघि अदालतबाट पीडितका विरुद्धमा फैसला भएको भन्दै पीडितहरूले त्यस्तो निर्णय खारेज हुनुपर्ने माग गरेका थिए। आयोगले अहिले मेलमिलापलाई नै प्राथमिकता दिएको र मिलाप हुन नसकेका गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारबाहीका लागि सिफारिस गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा बनाउन 21 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेनले बिहिबार केन्द्रीय कार्यालय धुम्बाराईमा कार्ययोजना सार्वजनिक गर्नुभएको। गत जेठ 1 देखि 3 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले राप्रपा अब नवीन राप्रपा कार्ययोजना 2080 राजनीतिक कार्यपत्र पारित गरेको थियो, जसअनुसार राप्रपाले अब पार्टीका सबै तहमा 33% महिला सुनिश्चित गर्ने भएको छ। अध्यक्ष लिङदेनका अनुसार 6 महिनाभित्र यो काम सम्पन्न गरिनेछ। पार्टीमा युवा आकर्षण ल्याउन जिम्मेवारी दिने तयारी राप्रपामा छ। पार्टीका सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउन लागि छ। केन्द्रीय समितिमा 40 जना र कार्य सम्पादन समितिमा कम्तीमा 7 जना विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा 40 वर्षसम्मका युवाको प्रतिनिधित्व गराइनेछ प्रस्तुत गरेको कार्ययोजनामा भनिएको छ। राप्रपाले विभिन्न तहमा उम्मेद्वार बनाउँदा अबदेखि 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने भएको छ। साथै राप्रपाले संगठन शुद्धिकरण पनि प्राथमिकतामा राखेको बताएको छ। डडेलधुरामा खोलाले भगाउँदा 1 जना महिलाको मृत्यु भएको छ। गन्याबधुरा गाउँपालिका 4 कुलेडीकी अन्दाजी 58 वर्षीय दुर्गादेवी बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टका अनुसार बिहिबार दिउँसो गोठालो गएर फर्किने क्रममा खोला तर्ने क्रममा उनी बेपत्ता भएकी थिइन्। उनको खोज तलास गर्ने क्रममा शव फेला परेको प्रहरीले जनाएको छ। थाइल्यान्डको प्रलोभन देखाएर म्यानमारमा नेपालीहरूलाई बन्धक बनाउने 1 चिनिया नागरिक पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले चिनिया नागरिक 42 वर्षीय लियान च्युनलाई काठमाडौँबाट पक्राउ गरेको छ। उनलाई काठमाडौँको ब्रिजेश्वरीबाट पक्राउ गरिएको। उनी नेपालमा भिजिट स्टुडेन्ट र बिजनेस भिसामा बस्दै आएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेलले बताउनुभयो। विभिन्न भिसामा नेपाल बस्दै आएका उनले विभिन्न व्यवसायमा लगानी गरेको प्रवक्ता रेग्मीले बताउनुभयो। उक्त गिरोहमा हालसम्म 10 जना नेपाली परिसकेको प्रहरीले जनाएको छ। उनीहरू फिरौती रकम तिरेर मात्रै नेपाल आउन सफल भएका थिए। जाहेरीवाला 26 बबरमल 189 का अनुसार उनले 4-5 महिनासँगै काम गरिसकेपछि थाइल्यान्डमा कम्प्युटर टाइपिङ सम्बन्धी रोजगारीमा लैजान प्रस्ताव गरेका थिए। उक्त गिरोहले थाइल्यान्डमा आकर्षक रोजगारी पाउने भन्दै नेपाली नागरिकलाई प्रलोभन देखाउने र म्यानमार पुर्याउने गरेको पीडितको भनाइ छ। म्यानमार पुगिसकेपछि सक्कल राहदानी र मोबाइल जफत गरी बन्धक बनाउने र विभिन्न सामाजिक सञ्जाल मार्फत दिनको 20 घण्टासम्म अनलाइन स्क्याम गर्न लगाई शारीरिक तथा मानसिक यातना दिने गरेको पीडितहरूको भनाइ छ। बन्धक बनाइएका नेपालीहरूसँग अमेरिकी नागरिकलाई नक्कली फेसबुकबाट क्रिप्टोकरेन्सी बिटकोइन लगायतमा लगानी गर्न लगाई ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। यो घटनामा अन्य 2 जना चिनिया नागरिकको संलग्नता रहेको र उनीहरूको खोज तलास जारी रहेको प्रहरीले जनाएको छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज शुक्रबार नेपाल आउँदै हुनुहुन्छ। उहाँ भारत हुँदै काठमाडौँ आउँदै हुनुहुन्छ। सरकारले संसदबाट पास भइसकेको मिलेनियम च्यालेन्ज कर्पोरेसन अगस्तदेखि पूर्ण कार्यान्वयन गर्ने बताउँदै आएको छ। सोही विषयमा छलफल गर्न डोनाल्ड लू काठमाडौँ आउन लाग्नु भएको हो। नेपालमा रहँदा उहाँले एमसिसीका विषयमा सरकारवालासँग छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। उच्च अदालत पोखराले बाराई घाट चोकमा सार्वजनिक शौचालय निर्माणमा रोक लगाएको छ। सूर्य नेपालले निर्माण र एरोसन प्रालले सञ्चालन गर्ने गरी शौचालय निर्माण गर्न दिने निर्णय विरुद्ध 5 युवाले दिएको रिटको सुनवाई गर्दै उच्च अदालतले शौचालय निर्माणको काम अगाडि नबढाउन अन्तरिम आदेश दिएको छ। पोखरा महानगरपालिकाले तल्लो तलामा सार्वजनिक शौचालय र उपल्लो तलामा रेस्टुरेन्ट सञ्चालन गर्ने गरी 15 वर्षका लागि निजी कम्पनीलाई ठेक्का दिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर भेदुराम भुसालले पशुमा लाग्ने लम्पी स्किन रोग क्रमशः घट्ने क्रममा रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री भुसालले देशभर पशुहरूमा देखा परेको लम्पी स्किन रोग घट्ने क्रममा रहेको बताउनुभयो। संक्रमित पशुहरूको मृत्यु दर पनि क्रमशः घट्ने क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले हालसम्म 12 लाख भन्दा बढी मात्रामा खोप ल्याइसकिएको र 2,50,766 पशुलाई खोप दिइसकेको बताउनुभयो। मन्त्री भुसालले रोग नियन्त्रणका लागि सङ्घ प्रदेश र स्थानीय तहबाट आवश्यक औषधिको आपूर्ति गर्ने व्यवस्था मिलाइएको स्पष्ट पार्नुभयो। मन्त्रालयमा चालु आर्थिक वर्षमा बचत हुने बजेट रकमान्तर गरी स्थानीय तहमा पठाइएको उहाँको भनाइ थियो।
सरकारले किसानले बिक्री गर्ने धानको मूल्य बढाएर नयाँ न्यूनतम मूल्य तोकेको छ। 26 असारमा बसेको मन्त्री परिषद बैठकले कृषि तथा उद्योग मन्त्रालयको सिफारिसमा मोटा धानको मूल्य 3198 र मध्यम धानको न्यूनतम समर्थन मूल्य 3362 रुपियाँ तोकेको छ। नयाँ मूल्य अनुसार मोटा धान प्रति क्विन्टल 330 रुपियाँ र मध्यम धानको मूल्य 234 रुपियाँले बढेको छ। गत वर्ष सरकारले मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 रुपियाँ तोकेको थियो। आर्थिक वर्ष 2078-79 मा मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2752 र मध्यम धानको मूल्य प्रति क्विन्टल 2902 रुपियाँ थियो। गत वर्ष सरकारले ढिला गरी 16 कार्तिकमा धानको समर्थन मूल्य तोकेको थियो। तत्कालीन नेकपाका नेता घनश्याम भुसाल कृषि मन्त्री भएपछि पहिलोपटक बाली लगाउनु पूर्व नै बालीको न्यूनतम समर्थन मूल्य तोक्ने कार्यको थालनी भएको थियो। अहिले धान रोपाई चलिरहेका बेला तोकिएको धानको न्यूनतम मूल्यले किसानलाई लाभ मिल्ने विश्वास गरिन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित बनाउन ठोस कदम चाल्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले डिजिटल साक्षरता प्रवर्धन र सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले युवाहरूलाई स्वदेशमै राख्नका लागि युवा तथा खेलकुद मन्त्रालयले नयाँ उपायको खोजी गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। तर युवाहरूलाई सृजनशील बनाउने कुरा देशमा डरलाग्दो स्थिति रहेको बताउनु भयो। उहाँले आर्थिक उपार्जन गर्न खेलकुद क्षेत्र महत्त्वपूर्ण हुने भन्दै यस क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनु भयो। अक्सिजन सिलिन्डर विस्फोट हुँदा उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका एक बालकको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 3 का 10 वर्षीय बालक आक्रोश नेपालीको हिजो मृत्यु भएको हो। एमआरआई गर्ने क्रममा चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाहीका कारण बालकको ज्यान गएको आफन्तले दावी गरेका छन्। सामान्य अवस्थाको बिरामी अस्पतालको गम्भीर लापरवाहीका कारण ज्यान गएको भन्दै आफन्तले अस्पतालको लापरवाहीका कारण बालकको ज्यान गएको भन्दै आफन्तले दोषीलाई कारबाही र परिवारलाई क्षतिपूर्तिको माग गर्दै प्रतिष्ठानका उपकुलपतिको कार्यालय र अस्पताल परिसरमा विरोध प्रदर्शन गरेका थिए। यता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका फिजिसियन डाक्टर रमेश कणेलले यसलाई भवितव्य घटना भएको बताउनु भयो। उहाँले कुनै पनि बिरामीलाई निको पारेर घर पठाउने जिम्मेवारी आफूहरूको भए पनि कहिलेकाहीँ यस्ता घटना हुने गरेकोमा आफू दुखी भएको प्रतिक्रिया दिनुभयो। हिजो अस्पताल प्रशासन र पीडित पक्षबीच केही बेर छलफल भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारी देश विकासको आधार भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री भण्डारीले वर्तमान अवस्थामा देशको विकासको आधार वैदेशिक रोजगार नै भएको बताउनु भयो। उहाँले वैदेशिक रोजगारीमा जानु नेपालीका लागि बाध्यता भएको पनि बताउनु भयो। उहाँले देशको परिस्थिति, रोजगारको अवस्था, आर्थिक स्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक मन्दीका कारण देशको विकासको आधार वैदेशिक रोजगारीलाई मान्नुपर्ने अवस्था रहेको बताउनु भयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सुरक्षित र सम्मानित ढङ्गले गन्तव्यसम्म पुर्याउनु पर्नेमा जोड दिनुभयो। नेपालको कालीगण्डकी नदीबाट निकालिएको देवशिला धुमधामसहित गत वर्ष माघ 18 गते भारतको अयोध्या पुर्याइयो। तर उत्तर प्रदेशमा ठुलै तामझाम गरेर शिलाको स्वागत गरियो। अनुष्ठान पूजापछि माघ 19 गते सो देवशिला श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरियो। उत्तर प्रदेशको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने भगवान रामको मूर्ति बनाउन उक्त शिला नेपालबाट अयोध्या पुर्याइएको थियो। तर जुन शिलालाई पूजा गरी भारत भित्राइएको थियो त्यही शिलाबाट भगवान रामको मूर्ति नबनाइने भएको छ। श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पट रायले हिन्दुस्तान टाइम्ससँगको अन्तर्वार्तामा नेपालबाट ल्याइएको शिलाको मापदण्ड मूर्ति बनाउन नपुगेको बताएका छन्। मूर्तिकारले ढुङ्गा काटेर त्यसको प्राविधिक विश्लेषण गरेका थिए, तर नेपालबाट ल्याइएका ती ढुङ्गाले सबै मापदण्ड पूरा गर्न सकेनन्। ती ढुङ्गाबाट राम लल्लाको मूर्ति बनाउन उपयुक्त नभएको पाइयो उनले भनेका छन्। ट्रस्टले मूर्तिकारसँग सल्लाह गरेपछि रामको मूर्ति बनाउनका लागि नेपालबाट ल्याइएको ढुङ्गा प्रयोग नगर्ने निर्णय गरेको। हुन त ती शिला अयोध्या पुर्याउनु अघि नै त्यसबाट रामको मूर्ति बनाउने कि नबनाउने भन्नेमा विवाद भएको थियो। गत वर्ष माघ 12 गते म्याग्दीको बेनी नगरपालिका 6 ठुलो पहरो स्थित कालीगण्डकी नदी किनारबाट निकालिएको शिलासहितको टोली माघ 16 गते जनकपुर धामबाट अयोध्या प्रस्थान गरेकोमा 2 दिनपछि अयोध्या पुगेको थियो। अयोध्या प्रवेशसँगै श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पत रायले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शिला ल्याएर आइपुगेका जानकी मन्दिरका महन्त राम पतेश्वर दास, नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि सहितको टोलीलाई भव्य स्वागत गरेका थिए। ठूलो संख्यामा उपस्थित स्थानीयले श्रद्धापूर्वक शिलालाई भारत भित्राएका थिए। शिलालाई सो दिन अयोध्याको राम सेवकपुरममा राखिएको थियो। 2 माघ 19 गते बिहान विशेष समारोह बीच श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरिएको थियो।
काठमाडौँको लाजिमबाटमा भियतनामी रेस्टुरेन्ट सञ्चालनमा आएको छ। बिहिबारदेखि नेपालीलाई भियतनामी परिकार चखाउने उद्देश्यसहित भियतनामी रेस्टुरेन्ट सञ्चालनमा आएको रेस्टुरेन्टका सञ्चालक नवीन सारूले नेपालमा विगत 12 वर्षदेखि भियतनामी रेस्टुरेन्ट सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले नेपालमा पनि भियतनामी खाना खाने मानिसहरू बिस्तारै वृद्धि हुँदै गएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको 3 स्थानमा भियतनामी रेस्टुरेन्ट सञ्चालन गर्दै 55 जनालाई रोजगारी दिएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको 3 ठाउँ ललितपुरको जमसिकेल, बौद्ध र लाजिमपाटमा सञ्चालन रहेको बताउनुभयो। उहाँले रेस्टुरेन्टमा करिब 100 जना भन्दा बढीलाई एकै पटकमा सेवा दिन सकिने बताउनुभयो। बराह ग्रुप अन्तर्गत विभिन्न व्यापार व्यवसायका लगानीकर्ता र बराह सहकारीका बचतकर्ताको 14 अर्ब भन्दा बढी सम्पत्ति जोखिममा परेपछि रोक्का गरिएको बैंकिङ कारोबार तथा चल अचल सम्पत्तिलाई धरान उपमहानगरपालिकाले फुकुवा गर्ने भएको छ। बराह पीडित सङ्घर्ष समितिको आग्रहमा उपमहानगरपालिकाको सिफारिसमा 1 वर्षदेखि बराह ग्रुप तथा सञ्चालक, कर्मचारी, सञ्चालकहरूको सम्पत्ति र बैंक खाता रोक्का छ। सम्पूर्ण सम्पत्ति र बैंक खाता रोक्का हुँदा व्यापार व्यवसाय तथा कारोबार गर्न नपाउँदा संस्था आर्थिक रूपमा झनै धराशायी हुन लागेको निष्कर्षमा पीडित सङ्घर्ष समिति पुगेको थियो। बराहले विभिन्न वित्तीय संस्था एवं बैंकहरूबाट ऋण लिएको ब्याज समेत तिर्न नसक्दा सम्पत्ति लिलाम प्रक्रियामा जान लागेपछि पीडितहरू थप पीडामा छन्। विभिन्न चरणमा बराह ग्रुपका अध्यक्ष शिव लामिछाने सहित सञ्चालकसँग छलफल पश्चात सङ्घर्ष समितिले मेयर अर्क साम्पाङलाई भेटेर रोक्का राखिएको सम्पत्ति तथा बैंक खाता फुकुवाको सिफारिस गर्न आग्रह गरेको थियो। सङ्घर्ष समिति र बराहका सञ्चालकको आग्रहपछि मेयर साम्पाङले सम्पूर्ण पीडितहरूको धारणा बुझ्ने भन्दै बिहिबार उपमहानगरपालिका परिसरमा खुल्ला छलफल राख्नु भएको थियो। उक्त छलफलमा उपस्थित पीडितहरूले पनि सम्पत्ति फुकुवा गरेर कारोबार गर्न तथा व्यापार व्यवसाय सुचारू गर्ने वातावरण तयार नगरे बैंकहरूले सबै सम्पत्ति लिलाम गर्ने र आफूहरूले पैसा फिर्ता पाउने कुनै विकल्प नहुने धारणा राखेपछि मेयर साम्पाङले फुकुवा सिफारिस गरिदिने आश्वासन दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर कम्पनीमा लगानी समेत गरेका पाइलटलाई उडानमा प्रतिबन्ध लगाएसँगै 1 दर्जन पाइलट ग्राउन्डेड हुने भएका छन्। प्राधिकरणले मंगलबार सोलुखुम्बुको लामचुरा डाँडामा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि यो नियम ल्याएको। नियमअनुसार लगानीकर्ताका रूपमा हेलिकप्टर उडाइरहेका पाइलटले व्यावसायिक उडानमा हेलिकप्टर उडाउन पाउने छैनन्। प्राधिकरण स्रोतका अनुसार यसरी आफैले लगानी समेत गरेका हेलिकप्टर उडाउने पाइलटको संख्या 11 रहेको छ। नेपालमा कुल 12 वटा हेलिकप्टर कम्पनी छन्, जसमध्ये अहिले 8 वटा कम्पनीका 11 जना पाइलट शेयर सदस्यका रूपमा कार्यरत छन्। प्राधिकरणका अनुसार यी पाइलटले अब या शेयर सदस्यका रूपमा व्यवस्थापकीय जिम्मेवारी छाड्नुपर्छ वा हेलिकप्टर उडाउन पाउने छैनन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सरकारले ठगी गर्ने सहकारीलाई कानुन अनुसार कारबाही गर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ठगी गर्ने सहकारीको अनुगमन र जाँचबुझ गरी प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया जारी राखेको बताउनु भएको छ। उहाँले सरकारले 49 जिल्लामा गरिब घर परिवार पहिचान गरी 6,15,061 वटा गरिब परिचय पत्र वितरण कार्य सम्पन्न भएको बताउनु भयो। उहाँले 15 वटा जिल्लामा गुनासो सुनवाईको कार्यक्रम भइरहेको र 13 वटा जिल्लाहरूको तथ्याङ्क विश्लेषण गर्ने काम भइरहेको बताउनु भएको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज मध्य प्रदेशको संसद बैठकमा पनि उठेको छ। आगामी आर्थिक वर्षको बजेटमाथि छलफल चलिरहँदा नेपाली कांग्रेसका सांसद जनार्दन सिंह छेत्रीले मध्य प्रदेशको आर्थिक अवस्था मजबुत बनाउन गाँजा खेती जरुरी रहेको तर्क गर्नुभयो। पर्सा क्षेत्र नम्बर 3-2बाट निर्वाचित सांसद छेत्रीले भन्नुभयो, एउटा समय थियो जति बेला साना देशहरूमा गाँजा खेती रोक्ने कुरा आयो, आज त्यही ठूला मुलुकमै गाँजा खेती भइरहेको छ भने हामीले किन नगर्ने? सरकारले व्यवस्थापन गरेर गाँजा खेती गर्दा मध्य प्रदेशको आर्थिक स्तर धेरै अगाडि बढ्न सक्ने उहाँले बताउनुभयो। उहाँले गाँजा खेती गर्ने बारे सबै सांसद एकजुट भएर संसदबाटै पास गर्न समेत आग्रह गर्नुभयो। संघीय सरकारले गाँजा खेतीलाई वैधानिकता दिने विषयमा अध्ययन गर्नका लागि आगामी आर्थिक वर्षको बजेटमै रकम छुट्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जनकपुर चिरोड कारखाना चल्ने सम्भावना नभएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुग्ण उद्योग सञ्चालन गर्ने विषयमा बहस भइरहेको अवस्थामा उद्योग मन्त्री रिजालले जनकपुर चिरोड कारखाना चल्ने कुनै सम्भावना नदेखेको बताउनुभयो। उहाँले अन्य उद्योगहरू सञ्चालन मोडालिटी सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले बजेट खर्च गर्न नसक्ने स्थितिको अन्त्य हुन जरुरी रहेको बताउनुभयो। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार बजेट छैन भन्ने तर आर्थिक वर्ष सकिन लाग्दा बजेट खर्च नहुने परिपाटीको अन्त्य गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले बजेट खर्च गर्न नसके कारबाही भोग्न सम्बन्धित पक्षहरू तयार हुनुपर्ने बताउनुभयो।
गुगल, फेसबुक, टिकटक सहित 9वटा डिजिटल सेवा प्रदायक कम्पनीले नेपालमा पहिलोपटक कर तिरेका छन्। नेपालमा कार्यालय नभएका तर डिजिटल माध्यमबाट सेवा दिँदै आएका यी कम्पनीबाट 9 करोड रुपियाँ बढी राजस्व सङ्कलन भएको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागका महानिर्देशक दीर्घराज मैनालीका अनुसार यी कम्पनीले नेपाली उपभोक्ताबाट उठाएको शुल्क बापत 13% मूल्य अभिवृद्धि कर, भ्याट र 2% डिजिटल सेवा कर बुझाएका छन्। नेपालमा सेवा दिएका विदेशी कम्पनीलाई करको दायरामा ल्याउने कानुनी व्यवस्थाले पहिलोपटक राजस्व सङ्कलन भएको उहाँले बताउनुभयो। मान्डो हाइड्रो पावर लिमिटेडले प्राथमिक सेयर आइपिओ आवेदन खुल्ला गरेको छ। कम्पनीले 28 असार बिहिबारदेखि प्रिमियम मूल्यमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ आवेदन माग गरेको छ। प्रतिकिता 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँ प्रतिकिताको दरले सेयर निष्कासन गर्न स्वीकृति कम्पनीले पाएको थियो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले कम्पनीको आइपिओमा छिटोमा 11 साउन र उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा आवेदन दिने अवधि 26 साउनसम्म लम्बिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीले भने 11 साउनभित्र आवेदन दिइसक्नुपर्नेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले आगामी आर्थिक वर्षमा थप 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री बस्नेतले आगामी आर्थिक वर्ष 2080-81 मा थप 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको बताउनुभयो। उहाँले आगामी 10 वर्षभित्रमा भने 20,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको बताउनुभयो। सोही अनुरूपको ऊर्जा विकास दशकको मार्गचित्र र कार्ययोजनाका साथ मन्त्रालयले काम गरिरहेको बताउनुभयो। भारतीय सशुल्क टेलिभिजन च्यानल प्रसारक संस्थाहरूले नेपालको अलाकाट प्रणाली लागू गर्न सहयोग नगर्ने संकेत गरेका छन्। सरकारले 28 असारसम्म विदेशबाट पैसा तिरेर खरिद गर्ने विदेशी च्यानलहरूले च्यानलहरूको बन्डल र त्यस्तो बुकेमा रहने च्यानलको प्रत्येक च्यानलको छुट्टा छुट्टै शुल्क बुझाउनु पर्ने नियम बनाए पनि कोही पनि तयार नभएका हुन्। सोनी, जी, डिस्कभरी, स्टार, कलर्स, एसबिओ लगायतका च्यानलका प्याकेज दिनेहरूले बुकेहरू, त्यसको मूल्य र बुकेमा हुने च्यानलहरूको प्रति इकाइ मूल्य प्रस्ताव नगरेका हुन्। यस्ता च्यानलले नेपालमै प्रतिनिधि तोकेका छन्। उनीहरूले यस्तो च्यानलका प्याकेज यहाँका टेलिभिजन सेवा वितरकलाई बेच्ने गरेका छन्, तर उनीहरू सरकारले माग अनुसारको बुके र त्यसको मूल्य बुझाउन तयार नभएका हुन्। यसले गर्दा सरकारले साउन 1 गतेदेखि लागू गर्ने निर्णय गरेको आलाकाटा प्रणाली अन्यलमा फसेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्रोतका अनुसार सरकारले दिएको समय सीमाभित्र कुनै पनि सशुल्क टेलिभिजन प्रसारक संस्थाहरू मूल्य सूची लिएर आएका छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 15 चैत 2079 मा टेलिभिजन सेवामा अलाकाट मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको थियो। बेसिक प्याकेज अन्तर्गत प्रसारण संस्थाले नेपाली टेलिभिजन च्यानलहरू तथा विदेशी फ्री टु एयर टेलिभिजन च्यानलहरू उपभोक्तालाई देखाउनु पर्नेछ। यस्ता टेलिभिजन च्यानलहरूमा सूचनामूलक, समाचारमूलक, शिक्षाप्रदक, मनोरञ्जनात्मक, खेलकुद आदि विषयवस्तुहरू समावेश भएको हुनुपर्ने व्यवस्था गरिएको छ। सशुल्क च्यानलहरू प्रसारण गरे बापत अलग अलग रूपमा वा च्यानलहरूको बुकेको आधारमा उपभोक्ताबाट शुल्क लिन पाइनेछ। प्रत्येक बुकेको अधिकतम मूल्य 40 रुपियाँ मात्रै राख्न पाइन्छ। सशुल्क टेलिभिजन च्यानल बापत मासिक अधिकतम 250 रुपियाँ भन्दा बढी उपभोक्ताबाट लिन नपाइने व्यवस्था छ। तर नियमको परिधिभित्र सशुल्क च्यानलहरू नआउने अवस्था देखिन थालेको छ। अब 1 साउनदेखि नेपालमा डाउनलिङ्क अनुमति लिएका सशुल्क च्यानल नेपालका प्रसारण भए बापत विदेशी च्यानलले नै लैजाने विदेशी मुद्राको सठैको सुविधा बन्द हुने मन्त्रालयका अधिकारीहरू बताउँछन्। उपभोक्ताबाट उठाइएको पैसा वितरक मार्फत विदेश जान नै रोकिने हुँदा नेपालमा विदेशी च्यानल नै बन्द हुन सक्ने सम्मको अवस्था आउने देखिएको छ। नेपालमै रासायनिक मल उत्पादन गर्न कारखाना स्थापनाबारे अध्ययन गर्न लगानी बोर्डले जर्मन कम्पनीसँग समझदारी गरेको छ। बिहिबार बोर्डले जर्मन कम्पनीसँग रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धी विस्तृत सम्भाव्यता अध्ययन गर्ने समझदारी गरेको छ। 24 महिनाभित्रै विस्तृत अध्ययन सकेर प्रतिवेदन बुझाउने गरी समझदारी भएको बोर्डका कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। 7औं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगमा न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै एपीएफ क्लब फाइनल नजिक पुगेको छ। न्यू डायमन्ड माथिको 3-0 को सोझो सेटको जितले एपीएफ को शीर्ष 2 मा रहँदै फाइनल खेल्ने सम्भावना बलियो भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा एपीएफले न्यू डायमन्डलाई 25-16, 25-18 र 25-12 ले पराजित गरेको हो। अब न्यू डायमन्डले आज नेपाल पुलिस क्लबसँग खेल्नेछ। उक्त खेलमा पुलिसलाई 3-0 को सोझो सेटमा हराएमा मात्रै न्यू डायमन्डको फाइनल सम्भावना हुनेछ। पुलिससँगको खेलमा न्यू डायमन्ड हारेको वा अङ्क बाँडेको खण्डमा एपीएफ फाइनलमा पुग्नेछ। महिलातर्फ पुलिस 4 खेलबाट 12 अङ्क, एपीएफ 5 खेलबाट 11 अङ्क, न्यू डायमन्ड 4 खेलबाट 8 अङ्क, आर्मी 4 खेलबाट 5 अङ्क, गण्डकी 4 खेलबाट 3 अङ्क, एभरेस्ट 5 खेलबाट 0 अङ्कमा छन्। अङ्कका आधारमा पुलिस फाइनल प्रवेश गरेको छ।
तीन पाकिस्तानी खेलाडी सम्मिलित टिपटप हेल्प नेपाल र विभागीय टोली नेपाल पुलिस क्लब जारी 7औं प्रधानमन्त्री कप भलिबल लिगको पुरुषतर्फ फाइनल पुग्ने सम्भावना बलियो बनेको छ। बिहिबार सम्पन्न खेलमा हेल्प नेपालले एपिएफमाथि 3-2 को रोमाञ्चक जित निकाल्दै फाइनलको सम्भावना बलियो बनाएको हो। नेपाल भलिबल सङ्घको आयोजनामा जारी प्रतियोगिताको अर्को खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै शीर्ष 2 स्थानमा रहेर फाइनल पुग्ने सम्भावना जीवन्त राखेको छ। एपिएफले 5औं सेटमा पोइन्ट जोगाउन नसक्दा हार बेहोर्न बाध्य भएको हो। सावित्रा भण्डारीले इन्जुरी टाइममा गोल गरेपछि नेपालले अन्तर्राष्ट्रिय महिला मैत्रीपूर्ण फुटबल खेलमा बङ्गलादेशसँग हार टारेको छ। ढाकामा भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र बङ्गलादेशले 1-1 को बराबरी खेलेका छन्। खेलमा घरेलु टोली बङ्गलादेशले कप्तान सबिना खातुनको गोलबाट 65औं मिनेटमा अग्रता लिएको थियो। बङ्गलादेश जिततर्फ अग्रसर भइरहेका बेला नेपालले बराबरी गोल फर्काएको हो। इन्जुरी टाइममा नेपालकी स्टार खेलाडी सावित्राले गोल गर्दै नेपालको हार टारिन्। गत वर्ष काठमाडौँमै भएको साफ महिला च्याम्पियनसिप फाइनलमा खेलेपछि नेपाल र बङ्गलादेश बीच पहिलो पटक खेल भएको हो। नेपाल र बङ्गलादेश बीच दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 2 अङ्कले घटेको छ। 12.62 अङ्कले घटेको बजार 2080.92 बिन्दुमा रोकिएको छ। यो 0.60% को गिरावट हो। बिहिबार सबैभन्दा धेरै फाइनेन्सका लगानीकर्ताले गुमाएका छन्। फाइनेन्स सब इन्डेक्स 2% ले घटेको छ। त्यसबाहेक जलविद्युत विकास बैंक व्यापार सहितका सब इन्डेक्स समेत धेरैले घटेको छ। घटेको बजारमा समेत होटल तथा पर्यटन बैंक तथा म्युचुअल फन्डको सब इन्डेक्स पनि बढेको छ। बिहिबार 296 धितोपत्रको 57,654 कारोबारबाट 93,82,440 किता सेयर किनबेच भएको छ। कारोबार रकम 3,39,06,60,605 रुपियाँ पुगेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नयाँ दिल्लीमा बाढी र डुबानको कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। दिल्ली सरकारको आकस्मिक बैठकले सबै स्कुल, कलेज र विश्वविद्यालय आइतबारसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ भने अत्यावश्यक बाहेकका सरकारी कार्यालय बन्द गरिएको छ। अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक बाहेकका सरकारी र निजी कर्मचारीलाई वर्क फ्रम होम घरबाटै काम गर्न भनिएको बैठकपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले जानकारी दिएका छन्। उनले बैठकले गरेका निर्णयहरू ट्विटर मार्फत सार्वजनिक गरेका छन्। बीबीसी हिन्दीका अनुसार दिल्ली भएर बग्ने यमुना नदीको जलस्तर बिहिबार नै 208.6 मिलिमिटर भन्दा माथि पुगेको थियो। यो हालसम्मको उच्च जलस्तरको रेकर्ड हो। यसअघि सन् 1978 मा यमुना नदीको जलस्तर 207.49 मिटर पुगेको रेकर्ड थियो। त्यतिबेला दिल्ली डुबानमा परेर ठूलो क्षति पुगेको बीबीसीले जनाएको छ। यमुना नदीको बाढीले 45 वर्ष यताको रेकर्ड तोडेपछि तटीय क्षेत्र जलमग्न भएको छ। पानीको सतह बढ्दो क्रममा रहेकाले शहरी क्षेत्र पनि डुबानमा पर्न सक्ने अनुमान गरिएको छ। भारतका मौसमविदले यमुना नदीको जलस्तर अझै बढ्न सक्ने प्रक्षेपण गरेकाले मानिसहरूमा आतंक छ। स्टुडियो र स्ट्रिमिङ कम्पनीसँग हलिउड कलाकारको बहुप्रतीक्षित वार्ता असफल भएको छ। वार्ता निष्कर्ष बेन भएसँगै हलिउडका 1,60,000 भन्दा बढी फिल्म र टेलिभिजन कलाकार आजदेखि हडतालमा उत्रिने भएका छन्। सीएनएनका अनुसार सन् 1980 पछि पहिलो पटक कलाकार हडतालमा उत्रिन लागेका हुन्। कलाकारको छाता संस्थाले सम्झौताका लागि बुधबार मध्यरातसम्मको समयसीमा दिएका थिए, तर वार्ता निष्कर्ष बेन भएपछि कलाकार आन्दोलनमा उत्रिने पक्का भएको हो। आदिपुरुष विवादले सतर्क भएको भारतीय सेन्सर बोर्डले अक्षय कुमार स्टारर ओ माई गड 2 लाई तत्काल प्रदर्शन अनुमति दिन अस्वीकार गरेको छ। आदिपुरुषलाई जस्तै विवाद हुन नदिन सेन्सर बोर्डले ओ माई गड 2 को संवाद र दृश्यमा ध्यान दिँदै पुनः सेन्सर गर्न भनेको छ। हिन्दुस्तान टाइम्सका अनुसार सेन्सर बोर्डका सदस्यले फिल्ममा समावेश दृश्य र संवादका कारण भविष्यमा कुनै विवाद नआओस् भनेर सुनिश्चित गर्न खोजेका छन्। भारतीय चलचित्र जाँच समितिको परिमार्जन समितिले पुनः एकपटक फिल्मलाई जाँच गर्ने निर्णय गरेको छ। चीनले पहिलोपटक अक्सिजन मिश्रित तरल मिथेनबाट चल्ने विश्वकै पहिलो रकेटको सफलतापूर्वक परीक्षण गरेको छ। जुलाई 12 बुधबारको दिन चीनको एक निजी कम्पनीले विश्वकै पहिलो मिथेन लिक्विड अक्सिजन रकेट लन्च गरेको हो। यो सँगै चीन मिथेन र तरल अक्सिजनबाट चल्ने रकेट तयार गर्ने पहिलो देश बनेको छ। यस्तो खालको रकेट बनाउने प्रयास अमेरिकाले पनि गरिरहेको थियो, तर चीनले सुरुमा बाजी मार्न सफल भएको छ। समय चक्र एकपटक फेरि घुमेको छ। 107 वर्षपछि भारतीय सेना पेरिस परेडमा सहभागी हुँदैछ। फ्रान्सको राष्ट्रिय दिवसका अवसरमा आज आयोजना हुने परेडमा सहभागी हुन पन्जाब रेजिमेन्टका सिपाही पेरिस पुगिसकेका छन्। सन् 1916 मा फ्रान्सलाई जर्मनीको कब्जाबाट बचाउन सिख रेजिमेन्टका भारतीय सैनिकहरूको योगदानलाई पेरिसले फेरि सम्झिनेछ। जब पन्जाब रेजिमेन्टका जवानले परेडमा भारतीय सेनाको शौर्य प्रदर्शन गर्नेछन्। यो महत्त्वपूर्ण घटनाले विगतको सम्झनामा भारत र फ्रान्स बीचको स्थायी सम्बन्धलाई पनि उजागर गर्नेछ। यो वर्ष फ्रान्सको राष्ट्रिय दिवसका विशेष अतिथि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रहनेछन्। त्यसैले भारतीय सेनाको जवानको परेडमा उपस्थितिले अझ महत्त्व राख्छ। आज हुने परेडमा भारतीय सशस्त्र बलका 269 जनाको टोलीले फ्रान्सेली समकक्षीसँग कुममा कुम मिलाएर मार्च गर्नेछ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीर मजबुत बनाउने खानाहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। मांसपेशी मजबुत बनाउन केही घण्टा जिममा बिताएर मात्र हुँदैन, सही डाइट योजना पनि आवश्यक हुन्छ। खानपानमा राम्ररी ध्यान दिएमा मांसपेशी मजबुत हुनुका साथै शरीर आन्तरिक रूपमा समेत बलियो बन्छ। सबैभन्दा पहिले गोलबेडामा लाइकोपिन नामक पदार्थको मात्रा धेरै हुन्छ। लाइकोपिन बिरुवामा पाइने एक प्राकृतिक रासायनिक पदार्थ हो। यो आफ्नो एन्टिअक्सिडेन्ट गुणका लागि प्रसिद्ध छ। यसले प्रोस्टेट, फोक्सो र पेटको क्यान्सर निको पार्न मद्दत गर्छ। अनुहारमा चमक ल्याउन पनि गोलबेडा लाभदायक मानिन्छ। त्यस्तै अण्डा, मांसपेशी मजबुत बनाउनु छ भने अण्डालाई नियमित भोजनमा समावेश गर्नुपर्छ। अण्डामा एमिनो एसिड पाइन्छ, साथै यसको पहेँलो भागमा प्रोटिन र ल्युटेन जस्ता तत्त्व हुन्छन् जसले शरीरलाई बलियो बनाउँछ। त्यस्तै ड्राई फ्रुट्स तथा बदाममा भरपूर मात्रामा प्रोटिन पाइन्छ। अधिकांश डाइटिसियन्स शरीर बनाउन ड्राई फ्रुट्स सेवन गर्न सुझाव दिन्छन्। यसलाई काँचै वा भुटेर खान सकिन्छ। यसमा चिल्लो पदार्थ, फाइबर, भिटामिन, एन्टिअक्सिडेन्ट पाइन्छ जसबाट मांसपेशी मजबुत हुन्छ। अब उमारिएको अन्न स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ। यो पोषक तत्त्वले भरपूर हुन्छ, साथै यो जिंक जस्तो पोषक तत्त्वको स्रोत पनि हो जो पुरुषमा कमजोरी तथा नपुंसकताको समस्या कम गर्न सहायक साबित हुन्छ र मांसपेशी पनि मजबुत पार्छ। त्यस्तै बदाममा जिंकका साथै भरपूर मात्रामा अम्ल पाइन्छ। यो अम्ल लाभकारी हुन्छ। यसको सेवनले पुरुषमा आउने कमजोरी हट्छ। त्यस्तै लसुन सेवन पनि फाइदाजनक हुन्छ। लसुनमा एन्टिब्याक्टेरियल तथा एन्टिभाइरल तत्त्व पाइन्छ जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, साथै एन्टिअक्सिडेन्ट गुण पनि पाइन्छ। त्यस्तै ब्रोकाउली खानाले शरीरमा चमत्कारिक लाभ हुन्छ। यसमा पाइने आइसोथायोनाइड्सले क्यान्सर उत्पन्न गर्ने कोशिकाको प्रभाव कम गर्न इन्जाइम निर्माणमा पनि सघाउ पुर्याउँछ। यसमा भिटामिन सी हुने भएकाले स्वास्थ्यका लागि अचूक औषधि मानिन्छ। त्यस्तै ग्रिन टीमा पोलिफिनाइल प्रचुर मात्रामा पाइन्छ जसले क्यान्सर रोक्छ। ग्रिन टी दिनहुँ सेवन गर्नाले पेट तथा कलेजोको रोग निको हुन्छ। त्यस्तै आँप र मेवा दुवैमा प्रचुर मात्रामा भिटामिन ए पाइन्छ। आँपमा एमिनो एसिड, भिटामिन ए, सी, ई, नियासिन, बिटा क्यारोटिन, आइरन, क्याल्सियम र पोटासियम पाइन्छ। मेवामा भने पर्याप्त मात्रामा भिटामिन बी, सी का साथै एन्टिअक्सिडेन्ट पाइन्छ। यो पनि लाभदायक हुन्छ। केही अनुसन्धान अनुसार रातो क्याप्सिकममा सुन्तलाको रसको तुलनामा भन्दा 3 गुणा बढी भिटामिन हुन्छ। त्यसैले पनि रातो क्याप्सिकम अझ प्रभावकारी मानिन्छ। त्यस्तै अनारको जुस डाइटमा समावेश गर्नुपर्छ। दैनिक 1 गिलास अनारको जुस पिउनाले पुरुषको प्रोस्टेट समस्या नहुन धेरै मद्दत गर्छ। त्यस्तै कोदो क्याल्सियमको सबैभन्दा ठुलो स्रोत हो। यसले पुरुषमा ओस्टियोपोरोसिसबाट बचाउँछ। यसका साथै यो जिंक तथा रेसाको राम्रो स्रोत पनि हो। यसको नियमित सेवनले डायबिटिज तथा मोटोपनबाट बच्न समेत सकिन्छ। त्यस्तै फर्सीमा फाइबर, भिटामिन, खनिज तथा कयौं स्वास्थ्यवर्धक एन्टिअक्सिडेन्ट पाइन्छ। यसको 100औं गुणका कारण नियमित सेवनले छालालाई सधैँ ताजा बनाइराख्छ। त्यस्तै सोयाले प्रोस्टेट हुनबाट जोगाउँछ। यसले प्रोस्टेट क्यान्सरको खतरा कम गर्छ। दिनहुँ 25 ग्राम सोया प्रोटिनको सेवनले कोलेस्ट्रोलको स्तर पनि कम गर्छ। त्यस्तै कम चिल्लोयुक्त दुग्ध उत्पादनले पनि मांसपेशी मजबुत बनाउँछ। त्यस्तै फल तथा तरकारी, मांसपेशीलाई मजबुत पार्न फल तथा तरकारी भरपूर मात्रामा सेवन गर्नुपर्छ। यसमा भिटामिन, मिनरल्स तथा कयौं पोषक तत्त्व तथा प्रोटिन पाइन्छ। खानेकुरासँगै व्यायामको उत्तिकै आवश्यक छ। हरेक खाना ठिक्क मात्रामा सेवन गर्नुपर्छ। खानासँगै शारीरिक सक्रियता तथा व्यायाम गर्ने हो भने शरीर मजबुत र स्वस्थ रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हाम्रो समाचार सामग्री तपाईले हाम्रो आधिकारिक फेसबुक पेज InsideNepalNews.com मा गएर हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।